दर्शकबिन नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नु होला। दर्शकबिन हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन आउनुहोस् अब समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको सफलताको कामना गर्दै नेपालका प्रमुख राजनीतिक दलका नेताहरूले शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रशंसा गरेका छन्। माओवादी केन्द्रको महाधिवेशनमा शुभकामना दिन पुगेका प्रधानमन्त्री देउवाले दाहालकै नेतृत्वमा संविधान सभाबाट संविधान बनेको भन्दै प्रशंसा गरेका छन्। यसैगरी दाहालको राजनीतिक योगदानको चर्चा तथा प्रशंसा गर्दै प्रधानमन्त्री देउवाले भनेका छन्, पुष्पकमल दाहालजीले नेपालको राजनीतिकमा धेरै ठूलो योगदान गर्नुभएको छ। उहाँकै बलले हामी संविधान सभामा गएका हौं। संविधान सभाबाट संविधान बनाउने कुरा 2007 सालमा कांग्रेसले गरेको हो। पछिल्लो चरणमा दाहालले लिएका अडानका कारण संविधान सभाको चुनाव भएको हो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले वर्तमान 5 दलीय गठबन्धन कसैको विरोधमा नरहेको समेत प्रश्न पारेका छन्। संविधान अनुरूप संसद पूरा समय चलोस् भन्ने उद्देश्यले मात्र गठबन्धन बनेको भन्दै कसैको विरुद्ध नरहेको धारणा राखेका हुन्। एमसीसी घातक नभएको दावी गर्दै पहिलो पढेर मात्रै प्रक्रिया जनाउन देउवाले आग्रह गरेका छन्। नेपाल एमसीसी विरोध भइरहेको बेला प्रधानमन्त्री देउवाले भने, मैले एउटा कुरा चाहिँ बोल्नै पर्ने भयो। एमसीसी घातक भन्नुभयो, घातक भन्ने पढेको छ कि छैन थाहा छैन, पहिले पढ्नु पर्यो। एमसीसी कहाँ छ घातक? मैले त घातक कहीँ पनि देखेको छैन, उनले भनेका छन्। यसैगरी आइतबार काठमाडौँमा उद्घाटन भएको महाधिवेशन बिहान 11 बजेका लागि तय भएको छ। अर्थमन्त्री समेत रहेका माओवादी नेता जनार्दन शर्माका अनुसार बिहान 11 बजेदेखि प्रज्ञा भवनमै बन्द सत्र सुरु हुनेछ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि पनि बन्द सत्रमा सामूहिक छलफल हुनेछ। माओवादीको आइतबार बिहान बसेको केन्द्रीय समिति बैठकले 15 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरिसकेको छ। यसैगरी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित भएका नेता तथा कार्यकर्तादेखि अन्य दलका शीर्ष नेताहरूले माओवादीको वास्तविक पहिचान खोजी भइरहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक प्रतिनिधित्व पहलकर्ता र संस्थापनकर्ता माओवादी पछिल्लो वर्षमा रुमिलिएको जस्तो अनुभव भइरहेको बेला राष्ट्रिय एतमै त्यो ब्रान्ड खोजी भइरहेको बताएका छन्। संविधान सभाबाट संविधान माओवादीको एजेन्ट थियो, पूरा पनि भयो। नेपाली जनताले संविधान सभा मार्फत संविधान निर्माण गर्ने अवसर प्राप्त गरेका छन्। नेपालमा शान्ति प्रक्रिया मौलिक ढङ्गले पूरा भएको छ। केही काम अझै पनि बाँकी छ, त्यसलाई शीघ्र पूर्णता लैजानु पर्ने दायित्व माओवादीकै काँधमा छ, तर ढिलो भएको छ। उद्घाटन सत्रमा उपस्थित भएका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवादेखि उपेन्द्र यादवसम्मले माओवादीको भूमिकाको उच्च प्रशंसा गर्दै जनता र देशको पक्षमा थप क्रियाशील हुने माओवादी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। यसैगरी जनयुद्ध कालदेखि सहयात्री सीपी गजुरेलले केही शर्तहरू राख्दै फेरि पनि माओवादीका बीचमा एकताको आवश्यकता औलाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ठूलो मेहनतका साथ नेकपा गठन भएको पनि एकता जोगाउन नसक्नुको कारणको खोजी गर्नुपर्ने धारणा राखेका छन्। यसैगरी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पनि माओवादीको पहिचान स्मरण गर्न सुझाव दिएका छन्। उनले जनयुद्ध सुरु गर्दा तागतको केन्द्रीय समिति गरेको प्रतिबद्धता सम्झना विशेष गरी प्रचण्डलाई सुझाव दिएका छन्। राष्ट्रिय जनजीवनको विषयमा प्रश्न भएर आए माओवादीसँग पुनः एकता हुने उनको भनाइ थियो। जनता समाजवादीका पार्टी अध्यक्ष उपेन्द्र यादवले जनयुद्धकालीन दिनहरू स्मरण गर्दै माओवादी जनयुद्ध र मधेसी जनविद्रोहको बलमा गणतन्त्र र संघीयता स्थापना भएको तय पेश गर्दै माओवादी जनयुद्ध र मधेस जनविद्रोहका कतिपय एजेन्ट पूरा हुन नसकेको भन्दै पहिचानको खोजी गरेका छन्। दर्शकबिन यसैगरी माओवादीका स्थायी समिति सदस्य पम्फा भूषालले पनि समाजवाद उन्मुख समाज निर्माण गर्ने आधार तय गर्ने नै पार्टीको 8औं महाधिवेशनको मुख्य उद्देश्य रहेको भन्दै माओवादी अब खास रूपमा माओवादीको रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गरेकी छिन्। पार्टीभित्रका नेतादेखि बाहिरका नेताहरूले समेत माओवादीको पहिचान खोजेको सन्दर्भमा महाधिवेशनबाट माओवादी कुन रूपमा प्रस्तुत हुन्छ भन्ने चासो र जिज्ञासा पैदा गरिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्डका शब्दमा सुधार सहितको क्रान्तिकारी माओवादी बनाउने
सङ्कल्प 8औं महाधिवेशनले गर्नेछ। दर्शकबिन, यसै गरी पार्टी एकता अभियानका संयोजक तथा पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष पुष्पकमल दाहालले गरेको सम्बोधनको प्रशंसा गरेका छन्। उनले प्रचण्डले आफ्नो विचार समीक्षा रूपमा र तर्कयुक्त रूपमा राखेको उल्लेख गरेका छन्। गौतमले आफ्नो सचिवालय मार्फत आफ्नो धारणा अघि सारेका छन्। उनले प्रचण्डको आजको मन्तव्यमा एउटा पनि दुर्वचन नभएको उल्लेख गरेका छन्। गौतमले कतिपय पार्टीका नेताहरूले दुर्वचनबाट आफ्नो मन्तव्य सुरु गर्ने गरेको र दुर्वचनबाटै मन्तव्य अन्त्य गर्ने गरेको पनि स्मरण गराएका छन्। तर दाहालले भने अरू नेताको तुलनामा आज अत्यन्त संस्कृति र भव्य देखिएको गौतमको भनाइ छ। दर्शकबिन, यसै गरी तिक्तपूर्ण सम्बन्ध रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको दरार सुधार हुँदै गएको सङ्केत देखिएको छ। गत वर्षको पुस यता भेटघाट टाढाको कुरा सामग्री सम्बन्ध समेत नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा माओवादीको 8औं राष्ट्रिय महाधिवेशनको सम्बन्धमा आइतबार टेलिफोन वार्ता भएसँगै सम्बन्धको ढोका खोलेको छ। गत मङ्सिर 24 गते काङ्ग्रेसको 14औं महाधिवेशनमा ओली र प्रचण्ड करिब 11 महिनापछि एउटै मञ्चमा देखिएका थिए। गत वर्षको पुस 5 मा तत्कालीन प्रधानमन्त्रीको रूपमा केपी ओलीले संसद विघटन सिफारिस गरे। यता दुई नेताहरूबीच हार्दिकता थिएन। यसै गरी एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि ओली र प्रचण्ड दुई अध्यक्ष थिए। उनीहरूले पार्टी र सत्ताको नेतृत्व बारेमा कुरा नमिलेपछि ओलीले 2077 पुस 5 मा सङ्गठन विघटन सिफारिस गरेका थिए। त्यसपछि दुई नेता अलगिएका थिए। 2077 फागुन 23 मा सर्वोच्च अदालतको फैसलाले दुई पार्टीको एकता भङ्ग भएपछि ओली र प्रचण्डको फरक बाटो तय भएको थियो। एक वर्ष यता बिग्रेको सम्बन्ध माओवादी केन्द्रको महाधिवेशनले क्रमशः सुधार हुने सङ्केत देखाएको छ। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अनुपस्थितिमा माओवादी केन्द्रको महाधिवेशनमा सहभागी हुन पाएका एमाले महासचिव शङ्कर पोखरेलले सम्बन्धको क्रममा एमाले र माओवादी केन्द्रको एकता सही भएको तर जोगाउन नसकेको आफूलाई पछुतो भएको अभिव्यक्त गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ नेपाली निर्माणको लागि मिलेर अघि बढ्नुपर्ने भन्दै भविष्यमा माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्न सकिने आश्वास अभिव्यक्ति दिएका थिए। उनले भने, म यस्तो हुँदो रहेछ, मन मिल्दो रहेछ, मन मिलेपछि बाँकी कुरा मिल्दै जान्छ। अध्यक्ष नेपालले अगाडि भनेका थिए, अहिले पनि एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। मूल कुरामा सहमति छ भने बाँकी कुरालाई थाँती राख्न सकिन्छ। इतिहास अगाडि बढिसकेको छ, पछाडि फर्किने सम्भव छैन। माधव नेपालको अभिव्यक्तिको प्रशंसा गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी दिनमा गठबन्धन भन्दा पनि अगाडि बढेर जान सकिने बताएका छन्। आगामी दिनमा गठबन्धन भन्दा अगाडि बढेर नयाँ वातावरण बन्नेछ उनले बताएका छन्। यसैगरी देशभरबाट आएका 1500 जना प्रतिनिधि सहभागी हुने माओवादी केन्द्रको महाधिवेशन बन्द सत्रले पार्टीको क्रान्तिकारी विचार र नयाँ विचार सहितको क्रान्तिकारी पार्टी निर्माण गर्ने माओवादी नेताहरूले दावी गरेका छन्।